पहिला नि देखा थिए यो भ्लगमा यो भीर खतर दामी अहिले पनि खत टाइम लाग्छ त्यही भएर आइदिएको कता यसो घुम्ने भनेर दामी छ गाइज यतापट्टि सो एफएम वेलकम ब्याक टु माई युट्युब च्यानल अनदर भ्लग इज विथ स्वागत विश्वकर्मा दिस इज नेक्स्ट दिस इज अ मन्डे भ्लग हिजो सन्डे आज मन्डे भ्लग अनि हिजो राति चाहिँ हामी चटाचट गरेर दौमातिर आइदिएको अनि फेरि अहिले बिहान चाहिँ यसो चियासिया खाएर उर्र सानो खालको बासास काटिदिउँ भनेर आइदिएको हो बिहान नगरौँ जेरो यो मान्छे यति सुत्यो बिहा गरेपछि बिहान नै हेर्नु घाँस काट्नु हिँड्यो बुढीलाई सुख दिनलाई बिहा गरेपछि यस्तो दुःख हुन्छ केटा हो बिहान नगरौँ है नगर त बिहान नै उठ्ने घाँस बाँस काट्नु भनेर तातेर यता हेर्नु अझ खुर्पेटो सुर्पेटो भिरेर बिहा नगरौँसम्म खुर्पेटो भिरेको देखेको थिएन अहिले चाहिँ बिहा गरेपछि यस्तो काम गर्थ्यो भिर्नु पर्ने रहेछ केटा हो जस्तै हो अब तिमीहरूले बिहा नगर जान्छ चढै अनि त्यही हो अलिक घाँस झर्न आइदियो मैले यस्तो चाहिँ त्यो माथितिर गएर भ्लग भ्लग अपलोड हानेर उडेर चाहिँ हामी टक्क फेरि एकातिर घुम्न जानुपर्ने हुन्छ जिसी मनबाग बजार या खोलै दामी सर अनि त्यहाँ माथुरी चाहिँ एङ्गुजी हामीले मागेको बाँच्नु आउनु लागि ढिलै दिन नि त यहाँ कस्तो बाबा खाएको होङ्गुसी दिँदैन जस्तै यहाँ कहिले अब घाँस झारा मुरम अनि त्यसपछि भेटौँ आज घर गइन्छ गइन थाहा होइन एउटा हो अहिले चाहिँ हामी खानासाना खाएर चाहिँ भइसक्यो अनि टक्क फोन एक कल गरेर रविन भाइलाई बोलाएर यसो डाँडातिर गएर मस्त घुमदिउँ भ्यू हेरौँ भनेर हिँडेको हामी चाहिँ पर डाँडातिर त दामी भिड छ त्यहाँ चाहिँ हाम्रो इन्डिया जाने भनेको यता यो म यसैलाई भेट्न आएको नत्र आउँथेन यही हो इन्डिया जाने भनेर त्यही भएर भेट्न आएको म चाहिँ फर्स्ट टाइम इन्डिया जाँदैछन् कस्तो गुड मर्निङ हो र अहिले त यहाँ सिधै डाइरेक्ट होइन अनि सिधै हो नि त्यही हो भिड चाहिँ यतापट्टि हो क्या यहाँपट्टि हो खतर दामी हो पहिला यता जाम ढुङ्गा रहने यो त उसो अनसन्धिखरको ए अर्खान्तीको छ एउटा स्टोन गार्डन भन्ने खतर दामी ढुङ्गै ढुङ्गा काले काले ढुङ्गा त्यस्तै छ यार पादा हेर केटा लास्ट हेर अस्ति बुङ्गुर मासु हिँडे तार कुखुराको त्यसले तेलमा हाल्यो थ्याट त्यहाँदेखि खाँदा खाँदा मेरो पाद खतम भयो केटा हिजो रक क्लाइम्बिङ केटा हो दामी मेरो बस्नु त खुब मजा केटा त दामी हेर केटा भ्यू त ओ रबिन सोल्टा के साह्रो हेर्छ नि त के कौ यतापट्टि हेर न खतरा दामी भ्यू छ कि अन्त यो भिर चाहिँ एकदम म त पहिला नि देखाएको थिएँ यो भ्लगमा यो भिर खतरा दामी अहिले पनि खत टाइम लाग्छ त्यही भएर आइदिएको खत्ता यसो घुम्दिउँ भनेर दामी छ गाइज देख्नुहुन्छ यतापट्टि खतरा दामी छ कि भाइ ढुङ्गाहरू भयो यो त दामी छ यताको भ्यू त झन् हेर त रवि सिद्धिन भाइ घामलाई त झन् खतरा देखिन्छ को झुन्डेरको मर रहेछ यहाँबाट सल सल छ त हेर बससँग रिस उठेछ भने होइन त्यसलाई फकाइ फकाइ केही खुवाउने न्युमा ऊ त्यहाँ लिएर आउने ऊ त्यो ठिक है त्यहाँ घुसाइदियो नि आनन्द यसलाई चाहिँ होइन मारिदिने हामी त यहाँ बिहान यस्तो हुँदैन हामी त बिहान गरेको बिहान गरेको मिलिन्छ नि बिहान गरेको मिलिन्छ नि बिहान गरेको बिहान गरेको मिलिन्छ नि हामी त के बिहान गरेको बोल्छ यो यो कनाले बुढो बुढो गर्न आयो हामी त यसो हल्का भर्खर भर्खर बोके त बुढो बोके भइसक्यो झिन्नै सकेन झिन्नै सकेछ उठ्दै उठ्दैन त कार त पुग्यो यस्तो बेसी रफ रफ नबोल रफ नबोल मेरो फोन आज भोलि चाहिँ प्लिज है फेरि धेरै प्रायः गर्नुपर्छ कि तल पनि गाउँ गाउँ रहेछ तल चाहिँ खोलो त्यहाँ मन्दिरहरू चट्ट यता चाहिँ आज आज चाहिँ होइन साक्षात चन्द्रमा लागिरहेको छ एक दिन चाहिँ देखिसक्छ केटा यता अगाडि चन्द्रमा हो यता ध्यान
Then tapasya. Kyo thor ba man raha kya tapasya karega? Thor ba man tapasya karde unhon jata patti chahi? Last time tujhko kaha jani? Last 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 kya jani yaar? Thor ba man tapasya karega last kya jani yaar? Kya kya? Deep ne kya baat tha kya karne ab? Kya karega ko kya karne sta kya ne? Rock garden kita doang aku, kami rock garden tidak bisa kem doang aku. Tapi di sini semen factory, kau lagi di sini. Yo bewe ya rey, tadi bolong porten yang kita, video apa aja ini ya video baru. Gimana yo cai, yo tahu mana cai, kau tuh 5 orang jilid, 5 tahun kau 5 orang jilid dekik jernih apa lah. Di gulmi deh gulmi deh bayo, ani gulmi palpa. Ah. Ani di sini mana cai? Ah. Mutau tau orang hansi, orang hansi, Pahar chadna parirachha malai chai. Cactus. Mat matin garyo herdinna ta. Ke kasto chha haina. Testai yo. View bawal chha. Abes miyaudi bas samojam ra hami janchham. Stede gara. Sogada aile chha ghatira athiko parharu chha jan thaleko ghartira. Dulu naik cor nih ya, sejarah apa waktu itu berdam lah, asal sejarah ya, waktu itu luas sudah nampar nih ya, total istighfar sudah nampar nih ya, itu kan, last bike saya tasha, was seru lah ya, ini tasha, per, seru lah kita orang mandi, kita orang mandi, tak kemana pun pergi nih kita, oh, kita luar jalan ya, oh, keluar nama motor sih, masih lihat, masih lihat, ada gamla kita. Ini coba rilu dia, ha? Helmet naik dari sini ini baru masih jani. Lah. Sekarang auto telah jalan pergi dengan jani. Ini sih, amro Bhivan rider itu terfikir. Sedih karena kita auto terkejut betul lah. Kita jadi mau auto terakhir sekarang auto telah ada. Pakai jangan mau mati cerdik kau itu. Sotra sekarang kau itu, no mom juga, mom mikir kita tidak jalan baru aja. Kita jadi cantik keluar aja. Chotla aris so poldin poro yar kela last year chhe ra. Asal saathri badamla. Aaja ke bhitri thiyo asin ko din chance ma channel ko naam subscribe